अनिता भट्टराई निर्वाचन आयोगले मतदान गर्ने तरिका सिक्न आग्रह गरेको छ। यसअघिको स्थानीय तहको चुनावमा धेरै मत बदर भएको भन्दै आयोगले मतदान गर्ने तरिका सिक्न मतदातासँग आग्रह गरेको हो। आयोगले प्रतिनिधि सभा सदस्यका लागि हरियो रङ, प्रदेश सभाका लागि कालो रङ र समानुपातिकतर्फ रातो रङ चिन्ह भएको मतपत्र तयार गरेको छ। मतदाताले प्रतिनिधि सभा सदस्यका लागि हरियो रङको चिन्ह भएको मतपत्रमा एक छाप, प्रदेश सभा सदस्यका लागि कालो रङको चिन्ह भएको मतपत्रमा एक छाप र राजनीतिक दलका लागि समानुपातिक चुनाव प्रणालीको रातो रङको चिन्ह भएको मतपत्रको माथिल्लो खण्डमा एक छाप र तल्लो खण्डमा एक छाप लगाउनुपर्छ। आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा थपिएका नयाँ मतदातालाई मङ्सिर 8 गतेदेखि परिचय पत्र वितरण गर्ने निर्वाचन आयोगले जनाएको छ। मङ्सिर 8 र 9 गते सम्बन्धित जिल्लाको मतदान केन्द्रमा परिचय पत्र वितरण हुने आयोग प्रवक्ता नवरा ढकालद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। पहिलो चरणमा निर्वाचन हुने 32 जिल्लाका मतदाताको परिचय पत्र वितरण हुन लागेको हो। आयोगले 2074 भदौ 3 गतेसम्म मतदाता नामावलीमा नाम दर्ता गरी 2074 भदौ 5 गतेसम्म 18 वर्ष उमेर पुरा गरेका मतदाताको परिचय पत्र वितरण गर्न लागेको हो। यसरी नामावली सार्न, त्रुटि सुधार्न गर्न निवेदन दिएका मतदाताको परिचय पत्र पनि मतदाता सम्बन्धित रहेको मतदाता केन्द्रबाटै वितरण हुनेछ। आज बाला चतुर्दशी दिवंगत आफन्तजनको आत्माको चिर शान्तिको कामना गर्दै काठमाडौँको पशुपतिनाथ क्षेत्रको श्वेतान्तक वनसहित देशभरका शिवालयहरूमा सद्भिज छरिएको छ। सद्भिज छर्न बिहिबार बेलुकीदेखि नै पशुपति क्षेत्रमा भेला भएर भक्तजनहरूले महादीप बाली रातभर जागराम बसी भजन कीर्तन गरेका थिए। आज बिहानै पशुपति क्षेत्रमा सद्भिज छर्न भक्तजनको ठुलो भिड लाग्यो। उनीहरूले पशुपति क्षेत्र वरपर आफ्ना दिवंगत पितृको सम्झनामा सद्भिज छरेका छन्। हरेक वर्ष मङ्सिर कृष्ण चतुर्दशीको बिहान जौ, धान, कालो तिल, गेहुँ, तोरी, मास, सानो केराउ, लावा र मुला, ज्यामिर, सखरखण्ड, पिँडालु र हलेदो छर्दै पशुपति क्षेत्रमा देवी देवताका मन्दिर परिक्रमा गर्ने गरिन्छ। हिमाली जिल्लामा हुम्लामा आज बिहानैदेखि हिमपात सुरु भएको छ। हिमपातका कारण निर्वाचन प्रभावित हुन सक्ने देखिएको छ। हिमपातले जाडो हातै बढाएको छ। जिल्ला सदरमुकाम सिमकोटको र उत्तरी भेगका लिमी, मुचु, खगाल गाउँ, स्यान्डा, हेप्का लगायतका क्षेत्रमा लगातार हिउँ परिरहेको छ। लगातार हिमपात भइरहे हुम्लामा मङ्सिर 10 गते हुने निर्वाचन प्रभावित हुने देखिन्छ। जिल्लाको उत्तरी भेगको नामखा गाउँपालिका सबैभन्दा बढी हिमपात हुने क्षेत्र हो। नामखा गाउँपालिका अन्तर्गत पर्ने 10 वटा मतदान केन्द्र हिमपातबाट बढी प्रभावित हुनेछ। पालवन तीव्र समाचारका क्रममा यति बेला पालन भएको छ छोटो विश्रामको। विश्रामपछि लिएर आउनेछौँ बाँकी खबर। हेर्दै गर्नुहोस् नेपालमा। विश्रामपछि पुनः स्वागत छ नेपालवन तीव्र समाचारमा। मलेसियामा भइरहेको एसिसी U19 युथ एसिया कपको दोस्रो सेमिफाइनलमा नेपाल र अफगानिस्तान बिचको खेल भइरहेको छ। किनारा मैदानमा हुने खेलमा अफगानिस्तानले टस जितेर फिल्डिङ रोजेपछि नेपाल पहिले ब्याटिङ गरेको छ। अफगानिस्तान समूह बीको विजेता तथा नेपाल समूह एको उपविजेता बन्दै सेमिफाइनलमा पुगेका थिए। यीमध्ये जुन टिमले जिते पनि पहिलोपटक फाइनल पुग्नेछन्। विजेताले उपाधिका लागि पाकिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। हस्त नेपालवन तीव्र समाचार अहिलेलाई यहीँ सकिन्छ। प्रत्येक घन्टाका बुलेटिनका साथमा फेरि उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् नेपालवन।